नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामीले एउटा यस्तो स्वरोजगार क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ जुन स्वरोजगार व्यवसाय गर्नको लागि सानो रकमबाट नै त्यो व्यवसाय गर्न सकिन्छ र अधिकांश क्षेत्रमा यसको बजार पनि रहेको छ, तर यसको प्रतिस्पर्धा भने उच्च रहेका कारण सोचेअनुसारको प्रतिफल नआइरहेको भन्ने किसिमका गुनासाहरू पनि हामीले सुनिरहेका छौँ। त्यो क्षेत्र हो खुद्रा किराना व्यवसाय। यो क्षेत्रमा पनि रूपन्देही लगायत लुम्बिनी प्रदेशका जिल्लाहरूको कुरा गर्ने हो भने खुद्रा किराना व्यवसायहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यता नयाँ थपिने क्रम बढ्ने युवाहरू आउने भन्दा पनि उमेर पुगेर रिटायर लाइफमा चाहिँ किराना व्यवसाय गर्ने प्रचलन बढिरहेको छ। खासमा यो क्षेत्रमा के समस्या छन्, अवसर के हुन सक्छन् र युवा जनशक्तिलाई कसरी अझै पनि स्वरोजगार बनाउँदै स्वदेशमा नै राख्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष महेन्द्र प्रसाद पोखरेलज्यूलाई। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। अब स्वरोजगारको विषयमा नै कुरा गरौँ होइन। स्वरोजगारमूलक व्यवसाय रूपन्देही क्षेत्रमा खुद्रा किराना व्यवसायको समग्र अवस्था चाहिँ कस्तो छ? यो सानो लगानीबाट अनि व्यवसाय सञ्चालन गर्न मिल्ने र यसलाई ठुलो लगानी पनि गर्न सकिने व्यवसाय हो र बेरोजगार भएका थोरै सानो लगानीबाट पनि आफ्नो स्वरोजगार पनि देशमै बसेर आफ्नो परिवारसित व्यवसाय गर्ने र आफ्नो बालबच्चा पाल्ने र आफ्नो चाहिँ नर्मल्ली गुजारा गर्ने काम गर्नलाई सामान्यतया सानो लगानीबाट पनि हुन्छ। तर यसैलाई अलि ठुलो लगानीमा गरियो भने जस्तै भाटपट्टी सुपर मार्केट पनि खुद्रा व्यवसाय किराना व्यवसाय नै हो, त्यसले अब ठुलो लगानीमा गरेको भएर उनीहरूले प्रतिफल पनि बढी लिएका छन्। हामी सानो लगानीमा गर्दै गर्दा सामान्यतया आफ्नो जीवन निर्वाह हुने र देशमै बसेर स्वरोजगारी भएर आफ्नो परिवार फ्यामिलीसँग सँगै बसेर बालबच्चासँगै बसेर काम गर्दा त्यो राम्रै हुन्छ भन्ने हिसाबले हाम्रा व्यवसायहरू हाम्रै खुद्रा किराना व्यवसाय सङ्घमा पनि लग रूपन्देहीमा 1200 व्यवसाय हाम्रो सङ्घमा आबद्ध हुनुहुन्छ र समग्रमा सबै व्यवसाय आबद्ध हुँदा त लगभग 6000-7000 व्यवसाय रूपन्देही जिल्लामा भएको अवस्था छ र हामी त्यही अनुसार अलिकति गाह्रो विषय के बनेको छ भने अलिक प्रतिस्पर्धी बजार र त्यसले गर्दा भनौँ बेनिफिट कम हुने गर्दा अनि घरबाट महँगो हुने कारणले गर्दा अलिकति अप्ठ्यारो चाहिँ हाम्रो व्यवसायी साथीहरू सबैलाई भएको अवस्था छ। त्यसलाई पनि अब नगरपालिकाले पनि यसलाई सहजीकरण गर्ने व्यवसायीहरू घरबेटीहरूलाई बोलाएर त्यो भाडाको विषयमा छलफल गर्ने कुराहरू पनि उहाँहरू ल्याउनु भएको छ। त्यो पनि सकारात्मक कुरा हो र उहाँहरूले त्यो विषयमा आफ्ना नगरमा भएका व्यवसायहरूको संरक्षण गर्ने र उहाँहरूलाई सेवा सुविधा कुराहरूमा पनि उहाँहरूसँग छलफल गरेर के अप्ठ्यारो छ भन्ने कुराहरूमा पनि उहाँहरूले कुराहरू उठाइराख्नु भएको छ र त्यो पनि सकारात्मक भएको कुरा छ। अब तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ अध्यक्ष भइसकेपछि के काम गर्नुभयो? म यो संस्थाको स्थापनाकालदेखि संस्थाको स्थापनाकालमै म संस्थापक सदस्य पनि हो र यो हामी यो संस्थालाई 2063 साल मङ्सिर 12 गते विधिवत रूपमा जिल्ला प्रशासनमा दर्ता गरेका थियौँ र त्यो कार्य समिति हुँदै हुँदै अहिले म अध्यक्षमा निर्वाचित भएको छु र यसलाई हामीले सुरु चरणमा हाम्रो बुटवल नगरपालिकाले स्थापना गरेको नन्दनी गौशालामा गएर गाईलाई दाना घाँस खुवाएर हामी काम सुरु गऱ्यौँ र त्यसपछि हाम्रो व्यवसायको हकितको विषयमा र व्यवसायहरूलाई यो नेपाल सरकारले लगाएका करका नीतिहरूको लागि प्रशिक्षण र अन्तर्क्रिया कार्यक्रम राख्नु राखेर व्यवसायलाई जानकारी गराउँ, अहिलेको नयाँ कर नीति कस्तो भएको छ, कसरी हाम्रो व्यवसायहरू सञ्चालन गर्ने विधिवत रूपमा भन्ने कुरा जानकारी गराउनुको लागि हामी एसियन पार्टी प्यालेसमा अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। त्यस्तै हामी एउटा प्रपोजल बनाएर बुटवल नगरपालिकालाई दिएका थियौँ, हाम्रो व्यवसायलाई अलिकति
व्यावसायिक तालिमको कुरामा हामीले अहिले सहयोग गर्नुपर्ने क्षमता वृद्धि गर्ने कुरामा चाहिँ हामी व्यवसायको लागि भनेर हामीले प्रपोजल बनाएर दिएका थियौँ नगरपालिकामा र उहाँहरूले पनि हाम्रो मागलाई प्रपोजललाई सम्बोधन गरेर सुनवाई गरेर केही सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि म यो टेलिभिजन मार्फत संस्थाको तर्फदेखि र मेरो तर्फदेखि उहाँहरूलाई धन्यवाद दिन पनि म चाहन्छु। र अर्को काम हामी गरियो भर्खर संस्थाको नियमित कार्यक्रम अन्तर्गत पर्ने 30 मिलियन कार्यक्रम पनि भर्खरै अस्ति हामी सम्पन्न गरेका छौँ र अहिले तत्काल भएका कामहरू यिनै हुन्। अब यो क्षेत्रमा अवसरका कुराहरू चाहिँ के छन् भनेको, कस्ता कस्ता अवसरहरू हुन सक्छन् खुद्रा किराना व्यवसाय गर्दै गर्दा व्यवसायले पाउन सक्ने अवसरहरू? हामीले नेपाल सरकारको नीति नियमअनुसार अन्तर्गत रहेर स्थानीय सरकार र सङ्घ सरकारले गरेका नीति नियमलाई पालना गरेर अलिकति ठुलो लगानीमा र अलि व्यवस्थित तरिकाले गऱ्यौँ भने हामी यो दुबई, कतार, मलेसिया जानुपर्ने आवश्यकता छैन। किनभने हामी दुबई, कतार, मलेसिया गएर 2 वर्ष, 4 वर्ष, 5 वर्ष बस्छौँ, उहाँबाट 5 वर्षपछि आउँदा हामी यहाँ जहिले पनि नयाँ हुन्छौँ र त्यो पैसा पनि हुन्छ अनि हामी लिएर आएपछि त्यसलाई यत्तिकै कसरी खर्च हुन्छ थाहै हुन्न। कमसेकम हामी यहाँ त्यही लगानी जाने लगानी यहाँ लगानी गरेर बस्यौँ भने हामी यहाँ सधैँ अपडेट पनि हुन्छौँ, यहाँको समस्यादेखि पनि हामी समाधान गर्न सकिरहेका हुन्छौँ, आफ्नो परिवारसँग सँगै बसेका हुन्छौँ। त्यसले गर्दा हाम्रा व्यवसाय साथीहरू, अरू व्यवसाय गर्न चाहने साथीहरूले पनि विदेश जानभन्दा नेपालमै बसेर, स्वदेशमै बसेर आफ्नो काम गरेर गर्नुभयो भने राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ र व्यवसाय साथीहरूलाई पनि अलिक व्यवस्थित तरिकाले गर्नुभयो भने अवश्य सफल भइन्छ, सफल नहुने भन्ने हुँदै हुन्न भन्ने कुरा पनि म सबै साथीहरूलाई जानकारी गराउँछु। तपाईँले केही भर्खर पनि भन्नुभयो होइन, यो व्यवसायमा घर भाडा होइन लगायतका कुराहरू समस्या छन् भन्नुभयो होइन, अनि यो क्षेत्रलाई मुख्य समस्यामा पारेको क्षेत्र के हो र व्यवसायहरूका समस्या के हुन्? तपाईँले लामो समयदेखि आफै पनि व्यवसाय गरिरहनु भएको छ र अध्यक्ष पनि हुनुहुन्छ, तपाईँसँग गुनासा कस्ता आउँछन् समस्याको विषयमा? यो के छ भने पहिलो त हाम्रो समस्या भनेको घर भाडा नै हो। घर भाडा बुटोलको हकमा अन्यत्रभन्दा अलिकति महँगो भएको अवस्था छ र सामान्य किराना पसल गर्ने पसलहरूलाई 15-20 हजार भन्दा बढी भाडा बढी नै हो, तर समग्रमा ठाउँ अनुसार अब 40-30 हजार पनि तिरेको अवस्था छ साथीहरूले। त्यसलाई चाहिँ स्थानीय सरकारले अलिकति पहल गरेर के भाडाहरूलाई अलिकति घरबेटीहरूसँग छलफल गरेर मिलाउने सहयोग गर्ने कुरा त मेरो हिसाबले गर्नुभएको हो र त्यसलाई पहल गरिदिनु नै छ भन्ने म आशा पनि गर्छु। र व्यवसायका समस्या सबभन्दा बढी प्रतिस्पर्धी बजार र त्यसपछि ठुला माटहरूले गर्दा साना व्यवसायीहरूलाई अलिकति समस्या भएको अवस्था छ र किराना व्यवसायमा सानो मार्जिन, थोरै मार्जिनले गर्दा हाम्रो खर्च ठुलो हुने, आम्दानी कम हुने भएकोले अलिकति व्यवसायहरूलाई समस्या परेकै हो। त्यसलाई राज्यले करका करमा छुट गरिदिनेदेखि लिएर साना व्यवसायलाई कसरी प्रमोट गर्ने भन्ने एउटा नीति तयार गरेको खण्डमा युवाहरू पनि विदेश पलायन हुनबाट रोकिन्छन्, कसैलाई इच्छाले भन्दा पनि करले मान्छेहरू विदेश युवाहरू विदेश गएको अवस्था छ। यी स्वरोजगारी बनाउनको लागि व्यवसायहरूलाई कसरी प्रमोट गर्ने, यसको नीति कसरी बनाउने र उहाँहरूलाई कसरी सञ्चालन गर्दा सहज हुन्छ त्यो अवस्था सिर्जना गर्ने भन्ने कुरा राज्यले पनि सोच्नुपर्ने जरुरी देख्छु म। अब तपाईँले यसो भनिरहँदा होइन, तपाईँ एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ होइन, त्यस्तो विदेश जान्छु होइन या त व्यवसाय छोड्ने भए पलायन हुने अवस्था भयो भन्ने अवस्थाहरू आउनेलाई कस्ता किसिमका सुझाव दिनुहुन्छ त भनेको, त्यस्ता गुनासाहरू आएका छन् कि छैन, बन्द गर्नु पर्यो भन्ने किसिमबाट? छन् छन् त्यस्ता गुनासा आएका छन्। कस्तो भने घर भाडा तिर्न नसक्ने अवस्था, घर भाडा महँगो भएको कारणले र आफ्नो दैनिकी चलाउन नसकेको अवस्थाले गर्दा व्यवसायहरू पलायन भएको अवस्था पनि छ। त्यसलाई राज्यले कमसेकम ती व्यवसायहरूलाई कसरी स्थापित गर्ने, उहाँहरूलाई नागरिकता राखेर हुन्छ कि केही गरेर हुन्छ कि, उहाँहरूलाई केही लगानी गर्दै हुन्छ कि,
गरेर भए पनि स्थापित गर्ने चाहिँ व्यवस्था राज्यले गर्दिने हो भने कमसेकम नेपाली नागरिकको उसले भोलि बिहान कमाएपछि त तिर्छ त्यो बाटोबाट अथवा ब्याज मिना गरेर भए पनि यसलाई चाहिँ सुरज देशमै राख्ने अवस्था सिर्जना गर्न पनि म राज्यलाई मेरो संस्थाको तर्फदेखि अनुरोध गर्न चाहन्छु. अब युवा जनशक्ति यो क्षेत्रमा एकदमै कम छन् होइन, अहिलेको किरानाको व्यवसायको स्ट्राटेजी हेर्दा माट छोड्ने हो भने है जो स्वरोजगारमूलक खोलिएका छन् त्यसमा चाहिँ रिटायर लाइफ जिइरहेका व्यक्तिहरू बढी भेटिनुहुन्छ होइन. युवालाई विदेश पठाउन र यताबाट फी पठाउन सञ्चालन गरे जस्तो भएन र त्यो के हो भने अब विकल्प नभएपछि यहाँको माट अब किराना पसलहरू अन्य पसल व्यवसायहरूको पनि कस्तो भने यहाँ बसेर आफ्नो गुजडा भएन के गर्ने. अब भर्खरको मान्छे भर्खरको युवाले केही त गर्नु पर्यो. अब यहाँ बसेर नेपालमा बसेर केही उपलब्धि भएन, हामी सधैँभरि यहीँ अल्झिराख्दा गर्नुभन्दा विदेश गएर केही उपलब्धि हुन्छ कि, हामी त्यहाँ गएर केही सिक्छौँ केही पैसा कमाउँछौँ अनि नेपालमा आएर केही व्यवसाय अथवा कुनै काम गर्न सक्छौँ, बिना पैसा काम हुने भएन. त्यो यस कारणले गर्दा पनि अब यहाँको जुन व्यवसायको अवस्था एकदम नाजुक देखिएको भएर त्यस्तो अवस्था सिर्जना भएको. अब तपाईँहरूले भनौँ न तपाईँकै किराना पसलले अहिले कति ठाउँमा कर तिर्नुहुन्छ, कति रुपियाँ कर तिर्नुहुन्छ? मेरै आफ्नै पसलको कुरा गर्दै गर्दा स्थानीय सरकार पुटल नगरपालिका अनि अन्तर्राष्ट्रिय कार्यालय अनि वाणिज्य कार्यालय फोहोरको कर र चार पाँच ठाउँमा कर तिर्नुपर्ने अवस्था छ. यो कर तिर्दा वार्षिक कति खर्च हुन्छ अनुमानित? लगभग 25,000 जति खर्च हुन्छ. अब वार्षिक रूपमा 25,000 खर्च गर्नको लागि तपाईँले कर तिरे बापत चाहिँ कतैबाट केही सहुलियतपूर्ण काम केही पाउनु भएको छ? अहिलेसम्म त पाएको अवस्था छैन. कसरी तिर्ने त व्यवसायले यसरी कर? यो हो, यो राज्यले कमसेकम व्यवसाय गर्ने व्यवसाय पसलहरूको स्थानीय सरकार अथवा सङ्घ सरकार कसले गर्ने हो, यो गरेर कमसेकम उहाँहरूको बिमाको व्यवस्था कर तिरेपछि उहाँहरूले पाउने सेवा सुविधा के हुन् अथवा त्योको व्यवस्था सरकारले गरिदिने हो भने अथवा त्यसपछि कमसेकम व्यवसाय अथवा युवाहरू पनि नेपालमै बसेर हामी व्यवसाय गर्छौँ राज्यले हाम्रो सुरक्षा दिन्छ भन्ने आशा हुन्थ्यो, त्यो नभएको कारणले पनि व्यवसायहरू विकल्प नदेखेर विदेश पलायन भएको अवस्था हो. अब तपाईँले भर्खर बिमाको कुरा पनि उठाउनुभयो होइन, जोखिम चाहिँ वहन गर्न सक्ने गरी बिमा चाहिँ भएका हुँदैनन् होइन. तपाईँ पनि आफै आफ्नै व्यवसायमा एकपटक आगलागीको जोखिम आगलागीमा परेर करिब करिब विस्थापित जस्तै हुनुभएको थियो, पुनः चाहिँ सञ्चालन गर्नुभयो होइन. तर आगलागी हुँदा चाहिँ होइन तपाईँहरूले तपाईँहरूका सदस्यलाई यो बिमाको लागि होइन भनेको जोखिम भार चाहिँ उठाउनको लागि चाहिँ के कस्ता सुझावहरू दिनुहुन्छ र कतिको चाहिँ बिमा भएका छन् जस्तो लाग्छ? यो हाम्रो सानो व्यवसायमा यो बिमाको जुन चाहिँ प्रकारको नीति छ, यहाँ बिमा कम्पनीहरूसँग हामी एउटा देउराली उपभोक्ता सहकारी भनेर सञ्चालन गरेका छौँ. त्यहाँ हामी त्यो संस्थाको त्यो डिलरको हामी बिमा गरेका छौँ र उहाँहरूले जुन मापदण्ड तयारी मापदण्डको कुरा गर्नुहुन्छ, त्यो मापदण्ड अनुसार साना व्यवसायले त्यो मापदण्ड पुरा गर्न सक्ने अवस्था देखिन्न. क्यामेरा सिसी क्यामेराको कुरा छ, सेक्युरिटी गार्डको कुरा छ, अनि अब स्टकको कुरा छ. अब कस्तो भने तपाईँको जुन चाहिँ किराना व्यवसाय गर्नेहरू कसैले एक कार्टुन चाउचो एक दर्जन बिस्कुट एक दर्जन साबुन लिएर आएर राखेर बेच्नेहरू पनि छन्, उहाँहरूको भ्याटमा माल नआएको पनि हुनसक्छ. अब सबै कुराहरू भ्याटमा र सिस्टममा सफ्टवेयरमा इन्ट्री गरेको हुनुपर्छ, स्टक चाहिँ क्लाउडमा राख्नुपर्छ, अनि मात्र तपाईँको स्टक अनुसार हामी बिमा गर्छौँ, नभए मिल्दैन भन्ने खालको कुरा पनि म बिमा संस्थानसँग कुरा माफै गरेको त्यो सहकारीको विषयमा कुरा गर्दा, र उहाँहरूले त्यो खालको मापदण्ड पुरा गर्न साना व्यवसायहरूले सक्ने अवस्था छैन. त्यसले गर्दा उहाँहरूलाई कमसेकम समग्रमा तपाईँहरूको यो व्यवसायको यति बराबरको हामी बिमा गर्छौँ भनेर एउटा कुनै त्यस्तो खालको नीति बिमा कम्पनी अथवा नेपाल सरकारले लिएर आएको खण्डमा
सबै व्यवसायले आफ्नो बिमा आफ्नो सुरक्षाको लागि सबैले गर्नेछन्, तर जुन चाहिँ मापदण्ड छ त्यो मापदण्ड पुरा गर्न सानो व्यवसायीलाई त्यति सम्भव नभएको देखिन्छ। अब तपाईँ त पुरानो व्यवसायी पनि हुनुहुन्छ होइन, त्यो कारणले गर्दा आफू पुनस्थापित हुन सजिलो हो, नयाँ व्यवसायीलाई विपद आइपऱ्यो भने ऊ पलायन हुने अवस्था चाहिँ यो अहिलेको मापदण्ड अनुसार हेर्दा देखियो। अब भन्सारतिरको कुरा गरौँ होइन, नेपाल भारत खुल्ला सिमानाका, यो खुल्ला सिमानाकाको कारणले तपाईँहरूको खुद्रा किराना व्यवसायलाई कस्तो प्रभाव पार्छ? यसले सिमानाकाको कुरा कारणले, खुल्ला सिमानाको कारणले गर्दा हाम्रो व्यवसायले अति नै मार परेको अवस्था छ, किनकि हाम्रो यो बुटोल भैरवा लगायतको रूपन्देही जिल्लामा व्यवसाय गर्ने जुन व्यवसायी साथीहरू हुन्छ उहाँहरूलाई अब पारी गएर भन्सार नतिरिकन लिएर आउँदै गर्दा लिएर आउनुहुन्छ अनि उहाँहरूले घरमा होटलमा लिएर आएर दिने र त्योपछि गएर यहाँको उपभोक्ताहरू पनि स्वयं आफै जाने भएको कारणले पनि हाम्रो व्यवसायहरूलाई अलिकति अप्ठ्यारो परेको अवस्था छ। त्यहाँ हामी गत साल भन्सारमा ज्ञापन पत्र पनि बुझायौँ र त्यहाँको कार्यालय प्रमुखसँग हामी कुरा गऱ्यौँ, यो कतिसम्म यहाँबाट बिना भन्सार अथवा त्यत्तिकै लैजान मिल्ने अवस्था हो भनेर भन्दै गर्दा 1,000 रुपियाँभन्दा बढीको माल लान पाइन्न, यो 2049 सालको ऐनले जारी गरेको हो, 49 सालको ऐनमा जारी गरेको छ, व्यवस्था भएको छ भन्ने खालको कुरा ल्याउनु भयो र हामी समग्रमा त्यहाँ गएर भन्सारमै उभिएर हेऱ्यौँ। अब चिनी दालदेखि लिएर अनेक खाद्यान्नका वस्तुहरू फटाफट आएकै छन्, त्यहाँ हाम्रा त्यो चाहिँ अलिकति कडा रूपले गरिदिनु भयो भने हाम्रो व्यवसायहरू अलिकति स्थापित हुने थिए, त्यसले पनि हाम्रो व्यवसायले अलिकति प्लान बनाएको अवस्था छ, किनकि यहाँ हामी किन्दै गर्दा र त्यहाँ किन्दै गर्दा ल 40-50 रुपियाँ किलोमै अन्तर देखिन्छ विभिन्न सामानहरूमा विभिन्न खाद्यान्नका वस्तुहरूमा, त्यति कारणले गर्दा हाम्रो यहाँका व्यवसाय उपभोक्ताहरू त्यहाँ जाने अब कारणले गर्दा यो समस्या भएको। उहाँहरूले सस्तोको कुरा गर्नुभयो अनि गुणस्तरको कुरा चाहिँ गुणस्तर के हो भन्ने कुरा आम उपभोक्ता सचेत उपभोक्तालाई बाहेक अरूलाई थाहा नभएको अवस्था पनि हुनसक्छ, उहाँहरू ल्याउनुहुन्छ खानुहुन्छ र त्यसले गर्दा अलिकति समस्या अवश्य नै परेको। यो सिमानाकालाई राज्यले कमसेकम यहाँ नेपाल सरकारमा नेपाल सरकारका हरेक ठाउँमा दर्ता गरेर आफ्नो नियमसम्मत व्यवसाय सञ्चालन गर्ने जुन व्यवसायहरूको ले गरेको व्यवसायलाई त्यसले ठुलो असर परेको अवस्था छ, त्यसलाई कसरी हुन्छ नेपाल सरकार प्रदेश सरकार अथवा स्थानीय सरकार कसले पहल गरेर हुन्छ भन्सारलाई अलिकति टाइट गरेर नेपालमै यहाँका उपभोक्ताले किन्ने र गुणस्तरीय सामान किन्ने वातावरण सिर्जना गर्न र हाम्रा व्यवसायीहरूले हामीले पनि भनेका छौँ खुद्रा किराना व्यवसाय सङ्घको तर्फदेखि उपभोक्ताहरूलाई गुणस्तरीय सामान दिनुहोस्, रेट मिलाएर बेच्नुहोस्, महँगो नबेच्नुहोस् भनेर भनेकै छौँ र उहाँहरूले पनि त्यो अनुसार गर्नुभएकै छ। त्यो गर्दाखेरि पनि हाम्रो व्यवसायहरूमा व्यापार नभएको अवस्था छ, एकदमै कम भएको अवस्था छ, कारण के भन्दा खुल्ला सीमा नाकाको कारण नै हो। अब तपाईँले यसो भनिरहँदा होइन, अनुगमन कतिको गर्नुहुन्छ भनेको बोटुलो उपमहानगरपालिका खाद्य लगायतले अनुगमन गर्दा खुद्रा किरानामा अधिकांशमा भनेको अनुगमनमा जाने र सूचना पाएको ठाउँमा जाँदा अधिकांशमा चाहिँ म्याद गुज्रेका सामग्रीहरू यथेष्ट भेटिन्छन् होइन, तपाईँहरूले कम्पनीसँग कुरा गर्यो भने त्यो सामग्री फर्किन्छ, तर यति पनि जिम्मेवार नभएको त्यो तपाईँले भनेअनुसार स्टकको कारणले पनि होला होइन, तर यो जिम्मेवारी बन्द हुनुपर्ने हो नि त होइन, कि तपाईँहरूले अनुगमन आफ्नो सदस्यहरूकोमा अनुगमन गर्नुहुन्छ कि हुन्न, गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ? हाम्रो खुद्रा किराना व्यवसाय सङ्घमा अहिले आबद्ध 1200 सदस्य हुनुहुन्छ, उहाँहरूले हामी हरेक कार्यक्रममा आफ्ना डेट एक्सपायर भएका सामानहरू एक ठाउँमा कार्टुनमा राख्नुहोस्, यो डेट एक्सपायर सामान हो यसलाई चाहिँ बेच्नुहुन्न भनेर एउटा कार्टुनमा राख्नुहोस् र कम्पनीलाई फिर्ता गर्नुहोस् र फिर्ता गरेनन् भने कम्पनीहरूसँग हामीलाई खबर गर्नुहोस्, हामी कम्पनीहरूको प्रतिनिधिहरूसँग सहकार्य गरेर हामी फिर्ता गराउँछौँ। र अहिलेको अवस्थामा पहिला त्यो अवस्था थियो, अहिले लगभग
सबै जसो कम्पनीहरूले डेट एक्सपायर सामानहरू फिर्ता गरिदिनुहुन्छ गरेको अवस्था छ र त्यो जानकारी चाहिँ त हुनु पर्यो र हामी अनुगमन व्यावसायिक हिसाबले संस्थागत हिसाबले हामीले व्यवसायलाई सचेतनामूलक कार्यक्रम राखेकै हुन्छौँ अनुगमन पनि गरेका हुन्छौँ र साथीहरूले अब त्यसलाई ख्याल गरिदिनु पऱ्यो कसरी धेरै किसिमका बाना हुने अनि अब फलफुल पनि त्यहीँ राख्ने सब्जी पनि त्यहीँ राख्ने अनि किराना पनि भयो गल्ला पनि भयो हरेक कुरा राख्दा कुनै आइटम अब टाढीमा कता चाप्पे खोज्दाखेरि ध्यान नपुगेर पनि साथीहरूले हुनसक्छ तर म यही स्टुडियो मार्फत व्यवसाय मित्रहरूलाई आफ्नो डेटेक्सार भएको सामानहरू एक ठाउँमा राखेर र कम्पनीलाई जुन डिलर अथवा कम्पनीबाट खरिद गर्नुभएको छ उहाँलाई चाहिँ फिर्ता गर्ने गर्नुहोस् यदि उहाँहरूले मान्नु भएन भने हाम्रो संस्थालाई जानकारी गराउनुहोस् हामी त्यसलाई उहाँ कम्पनी प्रतिनिधि सरहरूसँग सम्पर्क गरेर हामी त्यसलाई फिर्ता गराउने पहल पनि म हामी संस्थाले गरिदिने छ भन्ने पनि म सबै व्यवसाय मित्रहरूलाई जानकारी गराउन चाहन्छु अब तपाईँ यसो भनिरहँदा तपाईँ अध्यक्ष हुनुहुन्छ होइन आफ्नो कार्यकालमा के कामहरू चाहिँ गर्ने योजना बनाउनु भएको छ र केही कार्यक्रमहरू गरि पनि सक्नुभयो होइन अबको बचेको कार्यकालको समयमा होइन के कति काम गर्ने योजना छ अब भर्खरै हामी अब यसलाई यही भदौको 30 गते साधारण सभा गर्न गइरहेका छौँ र त्यसपछि हामी भावी कार्यक्रमहरू व्यवसायीको हकितकै विषयमा र व्यवसायीका सचेतनामूलक कार्यक्रमका विषयमा नै काम गर्ने हो र संस्थाले व्यवसाय हकितको विषयमा नै जहिले पनि कुरा उठान गर्ने समस्या परेको ठाउँमा समाधान गर्ने जस्तै हाम्रो अस्ति भर्खर पनि हामी एकजना तपाईँको आदर्श नगर एकजना सरको लाई क्यान्सर भएको रहेछ संस्थागत हिसाबले हामीले केही आर्थिक पनि सहयोग गरेका छौँ त्यस्तै विभिन्न ठाउँमा कहिले कसैको पसलमा आग लागि भएको हुन्छ कहिले कोही बिमारी भएको हुन्छ यिनी कुराहरूमा पनि हामी आर्थिक रूपमा सहयोग गरेका हुन्छौँ र सबै समग्रमा हामी व्यवसाय हकितकै विषयमा र उपभोक्तालाई स्वच्छ राम्रो सामानहरू उपलब्ध गराउने विषयमा नै काम गर्ने गर्छौँ अब थोरै तपाईँको व्यक्तिगत जीवनतर्फ फर्क्यौँ होइन तपाईँ किराना व्यवसाय गर्न लागेको कति वर्ष भयो मैले किराना व्यवसाय गर्न लागेको लगभग 22 वर्ष हो यो 22 वर्षको अन्तरालमा सुरुवातदेखि अहिलेसम्म आइपुग्दा के परिवर्तन पाउनुभयो यो व्यवसायमा तपाईँले गरिरहेकै व्यवसायमा सुरुको अवस्थामा गर्नेको सामान आउनेदेखि होइन बिक्री हुनेसम्मको उपभोक्ताका रुचिका विषय होइन त्यो बेला चाउचाउ भनेपछि जुनसुकै चाउचाउ भने जुन छ त्यही दिने अवस्था पनि थियो होला होइन अहिले रोजेर लिने ती फरकपनहरू के पाउनु त्यति बेला हामीले सुरु मैले सुरु गर्दै गर्दा त्यति बेला फल्नु ब्रान्ड भनेर माग्ने चलन थिएन र चाउचाउ दिनुहोस् भने चाहिँ हामी चाउचाउ हामीसँग जुन छ त्यही चाउचाउ दिएर पठाउँथ्यौँ अहिलेको अवस्थामा अब सबै उपभोक्ताहरू पनि सचेत भएको अवस्था छ त्यसले अब अहिले जस्तै ब्रान्ड मलाई वाइवाई चाउचाउ दिनुहोस् अथवा पिर्ती दिनुहोस् अथवा करेन्ट दिनुहोस् भनेर माग्दै गर्दा हामी त्यही नै दिनुपर्ने हुन्छ र व्यवसाय अहिले उपभोक्ताले पनि त्यो पाउनु भएन भने फिर्ता हुनुहुन्छ र अहिले र पहिला र अहिलेदेखि धेरै फरक छ जस्तै अब त्यति बेला हामीले जुन ब्रान्ड हामीसँग छ त्यही बेच्थ्यौँ उहाँले एउटा चाहिँ बिस्कुट दिनुहोस् भनेपछि एउटा बिस्कुट जुन भए पनि 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ कतिको हो त्यो उहाँले मूल्य भन्नुहुन्थ्यो त्यही अनुसारको हामी बिस्कुट दिन्थ्यौँ अहिले हामीलाई जस्तै कुकिज बिस्कुट दिनुहोस् गुड डे दिनुहोस् भनेर जुन चाहिँ एउटा सचेत नागरिकको हिसाबले माग्नुहुन्छ र हामीले त्यसै अनुसार नै हामी ग्राहकलाई सेवा दिने गर्छौँ अब यो 22 वर्ष व्यवसाय यात्रामा तपाईँ आफू कतिको सफल भएँ जस्तो लाग्छ अब यस्तो छ यसमा त म ठिकै छ मलाई बिचमा अलिकति समस्या आयो त्यसले गर्दा पनि मलाई अलिकति लस भयो ठिकै छ त्यति नराम्रो छैन राम्रै छ अब यो व्यवसाय गर्दा होइन महत्त्वपूर्ण रूपमा तपाईँले आफ्नो जीवनमा ठानेका महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ के भए भनेको घर बनाउनु भयो या त सन्तानको चाहिँ कतै केही व्यवस्थापन गर्न सक्नुभयो के गर्नुभयो त यो बिचमा मेरा एउटा बाबु एउटा नानी छन् उनीहरूलाई बाबुलाई हेल्थ लाइन पढाएको थिएँ बाबुले हेल्थ लाइन पढिसकेका छन् र नानीले अहिले सफ्टवेयर इन्जिनियर पढ्दैछन्
त्यो पनि त्यही व्यवसायले नै गरे हो र अलिकति सानो भनौँ रूपन्देही जिल्लाभित्रै एउटा सानो जग्गा पनि म किन्न त्यस व्यवसायबाट सफल भएको छु र त्यहाँ अब त्यो घर भाडाका कुरा सबै तिरिरहेको छु र ठिक छ अब यस्तै यहाँ गर्दै गर्दा सानो पुँजीमा गर्दै गर्दा यो राम्रै भएको मैले अनुमान गरेको छु मेरो लागि ठिक छ भनेको तपाईँलाई हेरेर अनुसरण गर्नेले यो व्यवसाय गर्ने कि नगर्ने भन्ने किसिमबाट मैले थोरै उदाहरण मात्र लिएको हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ होइन बौद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक महानुभावहरू र उपभोक्ता एवं व्यवसाय तपाईँका व्यवसाय सदस्यहरूलाई के भन्न चाहनुहुन्छ म हाम्रा व्यवसाय खुद्रा किराना व्यवसाय गरिरहनु भएका रूपन्देही जिल्लावासी लगायत सबै ठाउँका व्यवसायहरूलाई बुद्ध टेलिभिजनबाट जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने जहिले पनि उपभोक्ताको हितमा काम गर्नुहोस् इमान्दार काम गर्नुहोस् र जहिले पनि गुणस्तरीय सामानको उपभोक्तालाई उपलब्ध गराउनुहोस् तपाईँ जहिले पनि सफल हुनुहुन्छ र आम उपभोक्ताले पनि गुणस्तरीय सामान डेट मिति हेरेर सामान खरिद गर्नुहोस् र यदि कहीँ त्यस्तो भेटियो भने पनि पसलवाला साउजीलाई यो डेट एक्सपायर छ सर भनेर जानकारी गराइदिनुहोस् कहिलेकाहीँ व्यवसायीले पनि को पनि ध्यान त्यहाँ नपुगेको पनि हुनसक्छ किन धेरै बाना भएको अवस्था भएको कारणले गर्दा र आम उपभोक्ताले त्यसरी नै आफ्नो खरिद गर्दै गर्दा त्यसरी गर्नुभयो भने आफ्नो स्वास्थ्यमा पनि ठिक रहने कुरा हुन्छ र हुन्छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार उहाँ हुनुहुन्थ्यो खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष महेन्द्र प्रसाद पोखरेल आज हामीले स्वरोजगारमूलक बनेको खुद्रा किराना व्यवसाय यसका अवसर एवं चुनौती तथा युवा पलायन रोक्ने विषयमा कुराकानी गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते